काट्ने अब सजिलो हुन्थेन अब कुन हुन्छ भेरेर चित्त बुझाएर काटौँ भन्ने हो नि त खसी छन् डन्डी छ नि त सबै फेरि ठिकै छ नि खोरमै बस्ने हो यहाँबाट हेरौँ न सर दुई भाइ जानुहोस् जुन मनपर्छ च्याप्प गरेर समात्नुहोस् ल दाइ अर्जुन दाइ म त आइडिया हुँदैन छैन भैया होइन हजुर थाहा हुन्छ कि जानुहोस् ल झ्याप्प एउटा अलिकति मोटो दुई भाइ जानुहोस् एउटा पकाउनु न हो बुढाबुढी ल हो बिस्तारै जानुहोस् है हजुर उता कसै मैला यहाँ आउनु त एकछिन एउटा चुज गर्नुहोस् म त यो मन पर्यो अगाडिको यो सेकेन्डवाला कति कति छ दाम पकौडे पनि जोकेपछि भन्नु कति कति दाम रोजेर 350 रोजेर 350 डिस्काउन्ट गरिदिनु न त नि एउटा त्यही त जुन यो त आमा हो त जुन पनि भित्र त्यहाँ छन् यो त आमा होइन दाइ यी चाहिँ यी तिनटा होइन यो साइडका होइन त्यो उल्टा पनि बसेका यो यसलाई पनि 350 हो अनि त अर्कै छुट्टै हो नि अहिले सुई लगाएको छ यो छुट्टै हाम्रो बिहाड खाले बोका हुने हाम्रा चाहिँ यहाँ रोजी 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 एउटा एउटा पिसको 350 अबेला भएर हाम्रो त एउटा 350 घरको कस्टमर हजुर हाम्रो जो 450 सम्म दिने गरेर कसैले रोजी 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 हामी चाहिँ अँध्यारो भइसक्यो आउनलाई चाहिँ त्यही भएर सबै बाहिर निकालिहालौँ धेरै पनि तपाईँहरूको इच्छा हाम्रो इच्छा जति जुन चुज गऱ्यो भने पनि एउटा एउटा 350 यता वाला ल भयो है चप्पका सिम समातौँ 350 रे रोजी रोजी यहाँ छ चप्पका सिम समात्छ मोबाइल त लिएर कान्छी हान्दैन तर्किने हो केही पनि हुँदैन छान है अलिकति छान है अलिकति छान सबै सोलीमा खै के त पानीहरु खै हैन यो सिर्जना यो आउ त्यो बिचको त्यो बिच आउनु त तान्न त्यही त हुने कहाँ के केराहरु बाहिर लुकेर बसिरा कस्तो केडी मान्छेलाई अहिले पठाउँदाखेरि कुन यो कुन चाहिँ भने यो सानो दिनु कुन चाहिँ भन एकछिन वाइट हेर्छु यहाँ खसी काट्नेहरु अर्जुन दाइ त्यहाँ अगाडि गरी च्याप्प समाउनु त डिलिभरी सभाको ए हाम्रो खसी आयो खसी आयो खसी बाहिर छोडेपछि त यो समातै सक्दैन दाइ तपाईले पकड्दै हेल्प गर्नु न हामीले गरिराखेका छौँ नि खै अर्जुन दाइ ए हरा यो सकिँदैन छोड्नु होला है अर्जुन दाइ खै ल बाहिर निस्किनु कस्तो गरेको मात्रै पाउँछ रे सिर्जना ल काटिहाल यता सल्लाह हाउ यु फिलिङ गुड लाइट ऊ यहाँ काट्ने मान्छे भन्दाखेरि यसलाई यता यसको गर्दन यहाँ बनाउनु अङ्गल खुट्टा समाइदिनु न दुईटा खुट्टा यसो गर्नु अनि त्यसपछि चाहिँ नि यहाँबाट सेर्नु यहाँ राखेर अब यसै समाएको भयो हाम्रो टोली खसी काट्ने टोली यता राख्नु लाइट दिँदै हाम्रो ठिकै छ हाम्रो टेन्ट चाहिँ यही हो खसी काट्ने ग्रुपहरू खसी काटेर फर्किँदैछन् पछि हेर्ने हो खै कस्तो रहेछ हाम्रो टेन्ट अँध्यारो छ अँध्यारो है दाइ हाम्रो टेन्ट चाहिँ यही हो खतरा छ है दाइ डेकोरेसन चाहिँ खत्रै हो कि यहाँ चाहिँ डेकोरेसन गर्ने केटीले खोल्दै छ यो हाम्रो
बिनी मिसेस बिनीले खोल्दैछिन् है भित्र हेरौँ त दाइ हामी ल तिनीहरू तिमीहरू हामी सुतौँ छुट्टा छुट्टाउनु रहेछ है खै यता यता हेर्नु त ए दाइ यता बाल्नु त बाला त बुढो भित्र है राम्रो रहेछ है सिर्जना सुत्छन् त उनीहरूसँग केटाहरू अनि एक ठाउँमा जानु पर्दैन बाबु बल गर्नु पर्दैन त्यो तारा मात्रै झार्नु अहिले बल गर्ने बेला आउँदैछ पख्नु आइसकेको बेला आउँदैछ त्यसले त यो ग्यास दिलीप त्यस भएपछि नआउनु छैन जहाँ अब छ मैले राखेको मबाट आइहाल्छ मलाई दिनु ल हजुरले पानी हाल्नु वाटर बिस्तारै म यहाँ छु है दरो हाल्दै ल बाबु तपाईँले यो यसले खुर्किने यसो कालो बाटोमा पावर पुगेन है दिलीप पावर पुगेन त्यो ज्याकेट सेकेट ब्याग सेग राखेर गर्नुपर्छ यस्तो खसी काम गरिरहेको उयो गाउँले पाराले लाउरो पाराले होइन भाइको त राम्रै पारा भएको छ यहाँ भाइ यो थक भयो त यो फुलेको त उसले होला है यो हजुर यो आगोले गर्दा फुल्यो होला है यो कालो सबै फाल्ने हो जति सक्यो ए तिनी भिड नगर्नु चाहिँ काटेको फोटो खिच्न मिल्छ मिल्दैन होइन हाल्न नमिल्ने प्राइभेसी हजुर ल हुनुहुन्छ यहाँ नमस्ते यहाँ छु भिडियो गर्दैछु आन्द्रा निस्क्यो ओके कस्तो नराम्रो यो कट्ने चाहिँ के भन्छ ए टाउको यहाँ चाहिँ के अरे टाउको चाहिँ यहाँ आउनु टाउको छ त यहाँ आन्द्रा होइन त्यो तिनवटा बिन बनाइदिन्छु हस् थ्याङ्क यू दाई नातिनु हामी जस्तो भन्नुमा त्यस्तै गर्छौँ थ्याङ्क यू तपाईँलाई मेसो छ बाबु यसबाट यो हो यो त हजुर दोछाया परेर हुँदै हुँदैन मेरो चस्मा चाहिँ काम गर्दैन हो ल तपाईँको कुर्सीमा बस्नु छोड मेरो हिरो यो कुर्सीमा यो बस्नु जो क्यामेराम्यान त्यहाँ भएर आफूले गफसफ गर्नुहोस् आफ्नो स्कुल पालाको कस्ता कस्ता विद्यार्थीलाई पढाउनु हजुरले ए टिचर हुनुहुन्थ्यो उहाँ यहाँ चाहिँ सब म चाहिँ गफ गर्न लाग्यो हामी चाहिँ यहाँ चाहिँ हामी चाहिँ यता छौँ है कस्तो नराम्रो मुख राम्रै छ नि हामी राम्रै हो राम्रै छौँ नि अरू नराम्रो भने पनि यो तपाईँहरूको भुटनको आइटम हो यसलाई परपरी भुट्ने यो हामीले चाहिँ भुटनमा त दाइ धुनुपर्छ यो धुनुपर्छ र ए ओके पर्दैन भाइ बस्नु तिमी एकछिन अब त्यो अब राति भ्याउमा हुँदैन त्यो अब भ्याइदिनु बिस्तारै गर्नु ल दाइ कहाँ अब रातिमा केही फुल्ने मलाई दिन्छ लाइक म यताबाट पालिदिन्छु फालिदिने काठमाडौँमा खसीको मासु 1500 केजी जानी न यहाँ खान मिल्दैन दिनु नभनेपछि यही दिने क्या यहाँ खान मिल्दैन बुढी करङ ऊ हाल्दिने यहाँनिर क्या गर्छन् ल गर्छन् भने त ल कसले गर्ने यो लकेटा लागो के बुढो बुढा बाबु लिएर आएको नि त अहिले दाइ लिएर आएको
आगै बोले हे मन त हानी हो भयो जली के हो त्यो कचुट लाग्यो ल हैन पहिलेदेखि राखेको त अब पनि हो त त्यो ए काटिसक्यो त बिग्रेको त होइन त्यसको रबर लुज भइदिए गर्छ हो आन्द्रा पखाल्यो बरु उमाल्यो भने हुन्थ्यो ल आलु त उम्लिसक्यो यो चाहिँ लिने हो फर्काउन नि डढ्यो होला जुम्टाई बिनी यस म त यहाँ छु कहाँ छौ के त मैले देखाएँ होइन त यस्तो छ हाम्रो भाइ तिमीले काट लगाएको यो कुरा हो होइन भुटुवा होइन तिम्रो साइडमा भएको क्या उनीहरूले यहाँ के खुट्टा बोलिरहेको छ खाँदिनँ म त आन्द्रा भुडी खुट्टा के खाँदिनँ म किन खसिनु खान्थ्यौ यहाँ हाम्रो खुट्टा पाक्दैछ अनि यो के पाक्दैछ अरे दाई भुडी यो भुटानमा उम्लिँदै छ भुटान भुटान पहिले उम्लिँदै छ उम्लेपछि पखालेर मसिन काटेर परपरी भुट्ने हो यसलाई त्यसपछि हाम्रो यहाँ आलु पाक्दैछ अचारको लागि अनि यहाँ मासु पाक्दैछ काट्दैछ मासु छैन नि भर्खर त सब हड्डी मात्रै छ तिमीले के गरिरहेको छौ यहाँ भुटान भने यही हो हो डार्लिङ यो भुटान भनेको यो हो हामी चाहिँ गोलबनमा आएको छौँ हाम्रो फार्ममा हामी चाहिँ भुटान बनाउँदैछौँ तपाईँले के गरिराख्नु भएको छ यहाँ म चाहिँ स्पेसल त्यो चाहिँ के भन्छ रिमिक्सवाला दाइ के खाइरहनु यो कोक के नुन यो सेतो नुन त हो नि मासुहरू पाक्दैछ यहाँ यो पकायो भने कि टेस्ट पनि हुने रहेछ बिचारा भात बाजा त यो ठाउँको नाम हाम्रो फार्म हाउस गोलबन हाम्रो चाहिँ अब यहाँ गोलबनको हाम्रो फार्ममा आएर चाहिँ हामी खसी काटेर भुटान बनाएर हामी अचार बनाएर हामी चाहिँ खाँदैछ मैले यति बेलुका भइसक्यो कति बज्यो अहिले कस्तो लोकल खसी पाउनु हो कि कस्तो खसी पाउनु भयो एकदम दाइको लोकल खसी एकदमै मिठो कस्तो रहेछ राम्रो रहेछ एकदमै मिठो हजुरले आफैले छान्न पाउनु हो कि यहीँ चाहिँ काटेको मासु पाउनु भयो हामीले आफै छानेको हामीलाई वेट गर्नुभयो दाइहरूले हामी चाहिँ लेट आयो 5 बजी 5:30 बजी आइपुग्यौँ अनि दाइहरूले चाहिँ हामीलाई वेट गरेर हामी आफै छानेर दाइहरूले हेल्प गर्नुभयो काट्नेमा बनाउनेमा सबैमा अनि हामी चाहिँ अहिले पकाएर खाँदैछौँ है भनेपछि एकदम रमाइलो भइरहेछ नेपालको फिल्ड बिर्साना कस्तो भएको छ सम्पूर्ण बिर्साना एकदमै नेपालको एकदमै त्यो लाइक हुन्छ नि भाइब्स एकदमै नेपालको भाइब्स आउँछ यहाँ आएपछि सबैजना आइदिनु होला यहाँ चाहिँ हाम्रो फार्म गोलबनमा केमा पकाउनु भयो हजुरले खानेकुराहरू हामी चाहिँ यहाँ एउटा छ अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ उनीहरूले भुटेर बनाएको अनि केमा पकाउनु भयो ग्यासमा कि दाउरामा ए हामी चाहिँ दाउरामा पकाएको ए दाउरामा एकदमै स्पेशल एकदमै बेस्ट आगो पकाएको चाहिँ हामी चाहिँ त्यसै कारण चाहिँ यहाँ हामी चाहिँ गोलबन हाम्रो फार्ममा आएर खाँदैछौँ साथी भनेपछि यहाँ के तपाईँलाई डिजे पनि पाउनुभयो बजाउनलाई एकदम त्यहाँ देख्न सक्नुहुन्छ त डिजे छ हजुर तपाईँ बिहानसम्म 4 बजीसम्म 5 बजीसम्म थालिदिने काठमाडौँमा खसीको पाउँछ अरे थालिदिने काठमाडौँमा खसीको यो ठाउँको नाम हाम्रो फार्म हाउस गोलबन हाम्रो चाहिँ अब यहाँ गोलबनको हाम्रो फार्ममा आएर चाहिँ हामी खसी काटेर भुटान बनाएर हामी अचार बनाएर हामी चाहिँ खाँदैछ मैले यति बेलुका भइसक्यो कति बज्यो अहिले कस्तो लोकल खसी पाउनु हो कि कस्तो खसी पाउनु भयो एकदम दाइको लोकल खसी एकदमै मिठो कस्तो रहेछ राम्रो रहेछ एकदमै मिठो हजुरले आफैले छान्न पाउनु हो कि यहीँ चाहिँ काटेको मासु पाउनु भयो हामीले आफै छानेको हामीलाई वेट गर्नुभयो दाइहरूले हामी चाहिँ लेट आयो 5 बजी 5:30 बजी आइपुग्यौँ अनि दाइहरूले चाहिँ हामीलाई वेट गरेर हामी आफै छानेर दाइहरूले हेल्प गर्नुभयो काट्नेमा बनाउनेमा सबैमा अनि हामी चाहिँ अहिले पकाएर खाँदैछौँ है भनेपछि एकदम रमाइलो भइरहेछ नेपालको फिल्ड बिर्साना कस्तो भएको छ सम्पूर्ण बिर्साना नेपालको एकदमै त्यो
एकदम नेपालको भाइब्स आउँछ यहाँ आएपछि सबैजना आइदिनु होला यहाँ चाहिँ हाम्रो फार्म गोलबनमा केमा पकाउनु भयो हजुरले खानेकुराहरू हामी चाहिँ यहाँ एउटा छ अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ उता भुटेर बनाएको अनि केमा पकाउनु भयो ग्यासमा कि दाउरामा ए हामी चाहिँ दाउरामा पकाएको ए दाउरामा एकदमै स्पेशल एकदमै बेस्ट आगो पकाएको चाहिँ हामी चाहिँ त्यसै कारण चाहिँ यहाँ हामी चाहिँ गोलबन हाम्रो फार्ममा आएर खाँदैछौँ साथी भनेपछि यहाँ के तपाईँलाई डिजे पनि पाउनुभयो बजाउनलाई एकदम त्यहाँ देख्न सक्नुहुन्छ त डिजे छ हजुर तपाईँ बिहानसम्म 4 बजेसम्म 5 बजेसम्म पाउँछ रे खाली दिने काठमाडौँमा खसीको यो ठाउँको नाम हाम्रो फार्म हाउस गोलबन हाम्रो चाहिँ अब यहाँ गोलबनको हाम्रो फार्ममा आएर चाहिँ हामी खसी काटेर भुटन बनाएर हामी अचार बनाएर हामी चाहिँ खाँदैछ मैले यति बेलुका भइसक्यो कति बज्यो अहिले कस्तो लोकल खसी पाउनुभयो कि कस्तो खसी पाउनुभयो एकदम दाइको लोकल खसी एकदमै मिठो कस्तो रहेछ राम्रो रहेछ एकदमै मिठो छ। हजुरले आफैले छान्न पाउनुभयो कि यहीँ चाहिँ काटेको मासु पाउनुभयो हामीले आफै छानेको हामीलाई वेट गर्नुभयो दाइहरूले हामी चाहिँ लेट आयो 5 बजी 5:30 बजी आइपुग्यौँ अनि दाइहरूले चाहिँ हामीलाई वेट गरेर हामी आफै छानेर दाइहरूले हेल्प गर्नु काट्नेमा बनाउनेमा सबैमा अनि हामी चाहिँ अहिले पकाएर खाँदैछौँ है भने चाहिँ एकदम रमाइलो भइरहेछ नेपालको फिल्ड बिर्साना कस्तो भएको छ सम्झना बिर्साना एकदमै नेपालको एकदमै जो लाइक हुन्छ नि भाइब्स एकदमै नेपालको भाइब्स आउँछ यहाँ आएपछि सबैजना आइदिनु होला यहाँ चाहिँ हाम्रो फार्म गोलबनमा केमा पकाउनु भयो हजुरले खानेकुराहरू हामी चाहिँ यहाँ एउटा छ अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ उता भुटेर बनाएको अनि केमा पकाउनु भयो ग्यासमा कि दाउरामा ए हामी चाहिँ दाउरामा पकाएको ए दाउरामा एकदमै स्पेशल एकदमै बेस्ट आगो पकाएको चाहिँ हामी चाहिँ त्यसै कारण चाहिँ यहाँ हामी चाहिँ गोलबन हाम्रो फार्ममा आएर खाँदैछौँ साथी भनेपछि यहाँ के तपाईँलाई डिजे पनि पाउनुभयो बजाउनलाई एकदम त्यहाँ देख्न सक्नुहुन्छ त डिजे छ हजुर तपाईँ बिहानसम्म 4 बजेसम्म 5 बजेसम्म मेरोबाट तिम्रोबाट हो के तिम्रो यहाँ एउटा मैले बनाएँ एउटा If you want, is a chair. जस्ट one one I saw it. No, Bring it here. this one is good, more than chair. That's what I wanted. जिन्दगीमा एकचोटि आउँदा स्काइडाइभ चाहिँ हामीले अब यताबाट हिँडेको आउनु आउनु छिटो यहीँबाट भिडियो गइरहेछ ले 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 आऊ आऊ